नमस्कार। फोकस न्यूजको पर्खाइमा हाम्रो टेलिभिजन सेट अगाडि बसिरहनु भएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनु भएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, के तपाईँ सुपारीको पारखी हुनुहुन्छ? यदि हुनुहुन्छ भने सुपारी नभेट्दा तपाईँलाई तल तल लाग्छ नै लाग्छ, होइन त? तर तपाईँले खाने सुपारी भित्रको संसार नि अर्कै छ। एउटा सानो डल्लोको यति बिघ्न चर्चा हुन्छ कि भनिकन साध्यै पनि छैन। पूर्वी नाकातिर बस्नेहरूले त थाहा पाउनु भएकै होला सुपारी भित्रको संसार। थाहा नपाउनेलाई चाहिँ आजको कार्यक्रममा हामी देखाउँदैछौँ। दर्शक महानुभाव, केही समय अघिसम्म सुपारीको बजार राम्रो थियो। अहिले सुपारी बिक्री गर्ने कृषकलाई हम्मे छ समस्या छ। 2050 सालभन्दा अघिदेखि नेपालमा सुपारीको कारोबार सुरु भएको हो। नेपालका सीमावर्ती सहरहरूमा यो व्यापार बढी केन्द्रित बन्यो। विगतमा सुपारीको कारोबार खुलेआम थियो। भारतीय व्यापारीहरू खरिदका लागि झापा आउँथे। भन्सार नाकाबाटै खुलेआम मेची नदी तार्थे। सुपारी खरिद बिक्रीका लागि भारतीय व्यापारीको मेला नै लाग्थ्यो। तर अहिले त्यस्तो छैन। सबैभन्दा बढी सुपारीको व्यापार हुने झापाको काँकडभिट्टाको एउटा क्षेत्रको नाम नै सुपारी लाइन छ। सुपारी लामो समयदेखि प्रहरी प्रशासनको बिना कुनै अवरोध कारोबार भइरहेको थियो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि सुपारी व्यापारलाई कडाई गरियो। 2068 माघ 21 देखि नेपालले सुपारी भारतमा बिक्री गर्न कडाई गरेपछि नेपालका कृषक मर्कामा परेका हुन्। नेपाल सुपारी खेती विकास संस्थाले अनुमति पत्र अर्थात् उत्पत्तिको प्रमाणपत्र दिएर मात्र निकासा गर्न पाउने प्रावधानले सुपारी निकासीमा समस्या सुरु भयो। सन् 1950 को नेपाल भारत वाणिज्य सन्धिमा तेस्रो देशबाट आयातित कुनै पनि वस्तु भारत निर्यात गर्न नेपाललाई छुट छैन। तर तेस्रो देशबाट आएको सुपारी लुकी चोरी अझै भारतै पठाइन्छ। मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया जस्ता मुलुकबाट नेपाल भित्रिने सुपारी नेपालको भन्दै व्यापारीले भारत पठाउने गरेकाले नेपालले सुपारीमा कडाई गरेको थियो। कडाई गरे पनि अहिले तस्करी शैलीमा धेरै सुपारी भारततिरै पुग्छ। आजको फोकस न्यूजमा यही सन्दर्भ। सुपारी भित्रको संसार कसरी बदनाम भइरहेको छ सुपारी। दर्शकवृन्द, सुपारी एक औषधीय गुण भएको पोथ्रा वर्गमा पर्ने वनस्पति हो। सुपारीलाई विभिन्न कार्यमा प्रयोजन गर्ने गरिन्छ। हिन्दू धर्ममा सिङ्गो सुपारीलाई हिन्दू देवता गणेशको रूपमा पूजा आराधना गरिन्छ। सुपारीका विभिन्न राम्रा तथा नराम्रा पक्षहरू होलान्। सुपारीलाई औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। तर यही सुपारी यति बदनाम बनाइएको छ कि सुपारी, पोस्तादान, केराउ र मरिच जस्ता वस्तुहरू नेपाल भित्र्याएर यहाँबाट भारत भित्र्याउने गरेको आरोप भारत सरकारले लगाउने गरेको छ। भारतले नेपाल बाहेकका मुलुकबाट आयात प्रतिबन्ध गरेका यी उत्पादन तेस्रो मुलुकबाट नेपाल ल्याउने र नेपालबाट खुल्ला सीमाको फाइदा उठाएर भारत तस्करी हुने गरेको बताइन्छ। तेस्रो मुलुकबाट सुपारी नेपालमा आयात गरेर नेपालबाट महँगोमा भारत तस्करी हुने गरेको छ। इन्डोनेसिया लगायतका मुलुकबाट सस्तोमा आयात गरिने सुपारी भारत तस्करी हुँदा राम्रो आम्दानी हुने भएकाले व्यापारीहरूले सुपारी आयातको कोटा खोल्न उच्च राजनीतिक लबिङ गर्ने गरेका छन्। झापा, मोरङ र सुनसरी जिल्ला सुपारी उत्पादन हुने प्रमुख क्षेत्र हुन्। यसका साथै दक्षिणी इलाममा पनि सुपारी खेती हुने गरेको छ। नेपालमा वार्षिक 10,500 मेट्रिक टन भन्दा बढी सुपारी उत्पादन हुने सुपारी खेती विकास संस्थाको तथ्याङ्क छ। तर सुपारी टिप्ने सिजन सकिन लाग्दा समेत गत वर्षभन्दा कम मूल्य पाएको किसानको गुनासो छ। भारतले तेस्रो मुलुकबाट सुपारी आयात गर्न रोक लगाएको छ। त्यसैले भारतमा बिक्री गर्नका लागि नेपाली व्यापारीहरू सुपारीमा आकर्षित हुने गरेका छन्। तर त्यसको प्रत्यक्ष असर नेपालमै उत्पादन भएका स्थानीय सुपारीमा पर्ने गरेको छ। यसतर्फ सबैको ध्यान जान जरुरी देखिन्छ। तर सुपारीको यस्तो धन्दामा झापा, मोरङतिरका नेपाली व्यापारी, सरकारी कर्मचारी र प्रहरी हाकिमहरूको सेटिङ मिलाइने र तस्करी धन्दा चल्ने गरेको बेला बखत चर्चा समेत हुने गरेको छ।
जसले गर्दा सुपारी भित्रको संसार नै अर्कै बनाइदिएको छ। सेटिङमा चल्ने सुपारीको संसार र केही सीमित व्यक्तिको कालो करतुतले वास्तविक सुपारी कृषकलाई अहिले आएर सुपारी खेती घाँटीमा अड्किएको माछाको काँडा झैँ बनेको छ। दर्शक महानुभाव, कच्चा तेलका लागि भनेर पाम नटको नाममा सुपारी भित्राउने गरेको पनि पाइएको छ। पाम नट भनेको नि पामको तेल निकाल्ने दाना हो, तर पामको दानाबाट तेल निकाल्ने उद्योग नै नेपालमा छैन। त्यसैले नेपालमा पाम नट ल्याउनुको अर्थ नै छैन। तस्करले पाम नट नाम दिएर सुपारी तस्करी गर्नुको एउटै कारण हो राजस्व छली। ऐना जस्तै छर्लङ्गै छ। नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा पामको तेल पनि पर्छ। त्यो तेल नेपालमा पाम नट पेलेर तयार हुँदै हुँदैन। विदेशबाटै ट्याङ्करमा तेल ल्याएर नेपालमा प्याकेटिङ लगायतको काम मात्रै हुन्छ। यस्तो ढुक्कको दुक्की धन्दा चलाइरहेका छन् यहाँ। अनि यसैका कारण नेपाली सुपारी कृषक भने सुपारी खेतीबाटै पलायन हुने अवस्थामा पुगेको बताइरहेका छन्। अब चाहिँ यही प्रसङ्गबारे चर्चा गरौँ यो रिपोर्टमा। सुपारी नबिकेर चिन्तित किसान, सुपारी बगान मास्ने अवस्थामा पुगेपछि। दर्शकवृन्द, झापा मोरङ सुनसरी सुपारीका लागि उर्वर भूमि मानिन्छ। तथ्याङ्क अनुसार नेपालभर उत्पादन हुने सुपारीको करिब 80% झापामै फल्छ। यो जिल्लामा मात्रै वार्षिक करिब 10,000 मेट्रिक टन सुपारी फल्ने गरेको छ। त्यस्तै सुपारीको सिजनमा सयौंको संख्यामा स्थानीयले सुपारी टिप्ने, काट्ने, सुकाउने लगायतका कार्यमा प्रत्यक्ष रोजगारी समेत पाइरहेका छन्। बोटबाट टिपेको काँचो सुपारी गत वर्षसम्म प्रति किलो 70 देखि 80 रुपियाँमा आउँथ्यो। अहिले भाउ घटेको छ। सुकेको सुपारीको मूल्य प्रति किलो 390 देखि 420 रुपियाँसम्म पर्छ। व्यावसायिक सुपारी खेती गर्दै आएका किसानहरू अहिले भाउ नपाएर खेती नै मास्ने अवस्थामा छन् भने कति सुपारी नबिकेर चिन्तित। हामीहरूले अब हामीहरूको विकल्प भनेको सुपारी काट्ने नै विकल्प जस्तो बुझिराखेको छ सर। अहिले अब सुपारीको भाउ नभएर अब डामाडोल लिन मानिरहेको छैन। मासेर अब अर्को केही विकल्प त खोज्नु पर्यो नि सर। सुपारी पहिले अघिल्लो साल 2-3 वर्ष अगाडि राम्रै थियो। हुन्छ भनेर हामीहरूले निकै खेती लगायौँ। सुपारी कमसेकम 1000-1500 बोट हामीहरूले लगाएको छौँ। सालको अगाडि 4-5 लाखमा बेचिरहेको सुपारी बगान अहिले आएर 1.5 लाखमै बेच्न सकिरहेको छैन। गत वर्षभन्दा 30% कमी छ र उत्पादन साथै बजारीकरण पनि अहिले छैन। जुन अहिले यो विदेशी सुपारीहरू, सिङ्गापुरे, इन्डोनेसियन सुपारीहरू राज्यले नेपालका गुडका मधु फ्याक्ट्रीहरूलाई डाइरेक्ट जुन कोटा दियो, यो कोटा सिस्टमले गर्दाखेरि चाहिँ नेपालको उत्पादन हाम्रो सुपारीहरू बिग्रिरहेको अवस्था छैन। अहिले एकदम कम मूल्यमा बिक्छ, सदाभन्दा कम मूल्यमा बिक्छ। हरेक यो सुपारीसँग सम्बन्धित निकायहरूले बारम्बार गोष्ठीहरूमा आवाज उठाइरहँदा पनि यो कुराको सुनवाई भएको छैन। यो मन्त्रालयदेखि यी सबै सङ्घ संस्थाहरू या सेटिङमा, कमिसनमा बिकेका छन् कि या के कारणले हो, यो किसानको पनि उत्पादनमा कुनै सुनवाई भएको छैन र सानातिना प्रशोधन गर्ने व्यवसायीहरू पनि अहिले ठुलो मारमा परेका छ। अहिले अब खेती मास्नुपर्ने अवस्था आयो। यसको सुपारी खेतीको विकल्पमा अन्य लाउनुपर्ने अवस्था आइरहेको छ। अहिले व्यावसायिक सुपारी खेती गर्दै आएका किसान र स्थानीय व्यवसायीहरू अहिलेको अवस्था सृजना हुनुको मुख्य कारण विदेशी सुपारी आयात नै रहेको बताउँछन्। जबसम्म विदेशी सुपारी आवश्यकता भन्दा बढी नेपाल ल्याइन्छ तबसम्म यो समस्या अझ बढ्दै जाने उनीहरूको भनाइ छ। चलखेल हो सर। यो कमिसन ठुलो रकम यसमा हिनामिना हुन्छ सर, होइन। अब सुरुमा भन्दाखेरि नेपालको पैसा चाहिँ विदेश लगेर खर्च नगर्ने, विदेशबाट सामान नल्याउने भन्ने खालको कुरा न्युजतिर सुनिन्छ। तर अब करोडौँ रुपियाँ विदेश गएर विदेशबाट सुपारी यहाँ भइरहेको, नेपालमा भइरहेको चिज छैन भनेर कागजी प्रक्रियाले भित्र्याएर यस्तो भइरहेछ, गाह्रो भइरहेछ हाम्रो किसानलाई। नेपालमा भन्दा भारतमा सुपारीको मूल्य प्रति किलो झन्डै 100 रुपियाँ बढी छ। भारतमा सुपारीको माग अत्याधिक छ। भारतले तेस्रो देशबाट सुपारी आयात गर्दा बढी भन्सार तिर्नुपर्छ, तर नेपालबाट आयात गर्दा धेरै नै सस्तो पर्छ।
नेपालमा सुपारीको मूल्य पनि सस्तो देखाउन पाइने र भन्सार दर पनि कम भएकाले भारतीय व्यापारीहरू थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया आदि मुलुकबाट आफ्नो देशमा भित्र्याइने सुपारी कोलकाता बन्दरगाहबाट सिधै झापा मोरङतिर ल्याउँछन् र नेपालमै फलेको फर्जी कागजात बनाएर विराटनगरको बाटो हुँदै भारत लैजाने गरेको जानकारहरू बताउँछन्। त्यस्तै पूर्वी सीमा काँकड भिट्टामा तस्करीमा संलग्नले गोदाममै भण्डारण गरेर सुपारी राख्दै आएका छन्। दर्शक महानुभाव, सुपारी तस्करी नियन्त्रणलाई लक्षित गर्दै 2068 सालपछि इलाका प्रहरी कार्यालय काँकडभिट्टा झापाको नेतृत्व पहिलो पटक प्रहरी नायब परीक्षक अर्थात् डिएसपीलाई दिइयो। तर अझै प्रहरीले प्रभावकारी काम गर्न सकेको चाहिँ देखिँदैन। रात दिन सुपारी तस्कर खेदाउनकै लागि प्रहरी परिचालन गरेको प्रहरी बताउँछ र यस्तो अवैध काममा कमी आएको पनि प्रहरी दाबी गर्छ। तर मेची, विराटनगर, वीरगञ्ज, भैरव, भन्सार नाकाबाट वार्षिक अर्बौं रुपियाँको सुपारी तस्करी अनि पैठारी हुन्छ। भन्सार विभाग र प्रहरीकै तथ्याङ्कले पनि यो पुष्टि नै गर्छ। यही प्रसङ्गसहित आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ, र आज हामी सुपारी भित्रको अर्कै संसारका विषयमा बोलिरहेका छौँ। सुपारीको तस्करी, त्यो पनि लाइन मिलाएर मात्रै होइन, नीतिगत रूपमै आफू अनुकूल नीति बनाएर कागज बनाएर तस्करी धन्दा मौलाइरहेको विषयमा केन्द्रित भइरहेको छ आजको फोकस न्युज। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ हेरौँ यो रिपोर्टमा। सुपारी सुटु सुटु सीमा पारी, पुरा गर्दैछ त प्रहरीले आफ्नो जिम्मेवारी। दर्शकवृन्द, नेपालमा वर्षमा औसत 5000 टन मात्रै खपत हुने सुपारी स्वदेशमै 10,500 टन उत्पादन हुन्छ। विदेशबाट थप 8,500 टन यो भन्सार छलेर त अझ धेरै नै आयात हुन्छ। तर स्वदेशमा खपत हुने बाहेक कम्तीमा 14,000 टन सुपारी कहाँ जान्छ? यो प्रश्नको जवाब भन्सार विभागको तथ्याङ्कले नै प्रष्ट पार्छ। गत आर्थिक वर्ष 78-79 मा 1,411 टन मात्रै सुपारी नेपालबाट निर्यात भएको विभागको तथ्याङ्क छ। यो हिसाबले स्पष्ट पार्छ 12,500 टन सुपारी नेपालबाट तस्करी हुन्छ। सुपारी तस्करीको पुष्टि प्रहरीको तथ्याङ्कले पनि गर्छ। प्रहरीले तस्करीको सुपारी पटक पटक बरामद गर्दै आएको छ। सबैभन्दा धेरै सुपारी तस्करी झापा हुँदै हुन्छ। प्रहरीले आर्थिक वर्ष 79-80 को 6 महिनामा काँकडभिट्टा नाकाबाट मात्रै 4.46 टन सुपारी बरामद गरेको छ। अघिल्लो आर्थिक वर्ष 78-79 मा सोही नाकाबाट 7.95 टन तस्करीको सुपारी बरामद गरेको थियो। त्यस्तै आर्थिक वर्ष 77-78 मा 3.65 टन, आर्थिक वर्ष 76-77 मा 4.25 टन र आर्थिक वर्ष 75-76 मा 4.5 टन अवैध सुपारी बरामद गरेको थियो। त्यस्तै भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 3,783 टन सुपारी आयात भएको छ। तर यही अवधिमा जम्मा 96 टन मात्रै अर्थात् 3,87,00,000 रुपियाँ बराबरको मात्रै निर्यात भएको छ। करिब 3,700 टन अर्थात् 74,86,95,000 रुपियाँ बराबरको सुपारी गायब भएको छ। विभागकै अनुसार गत आर्थिक वर्ष 78-79 मा 70,85,50,000 रुपियाँ बराबरको 8,452 टन सुपारी आयात भएको थियो, जबकि निर्यात भने 56,87,70,000 रुपियाँ बराबरको 1,411 टन मात्रै भएको थियो। सुपारी तस्करी नियन्त्रणलाई लक्षित गर्दै 2068 पछि झापामा इलाका प्रहरी कार्यालय काँकडभिट्टाको नेतृत्व पहिलोपल्ट प्रहरी नायब परीक्षक अर्थात् डिएसपीलाई दिइएको थियो। तर अझै प्रहरीले प्रभावकारी काम गर्न सकेको देखिँदैन। जनशक्ति थोरै भए तापनि रात दिन सुपारी तस्कर खेदाउनकै लागि प्रहरी परिचालन गरिए पनि रोकिएको भने छैन।
तर प्रहरी भने अहिले सुपारी तस्करी मात्रै होइन, अवैध रूपमा हुने कारोबार नियन्त्रणमा आइरहेको दाबी गर्छ। इलाका प्रहरी कार्यालय काँकडभिट्टाका प्रमुख प्रहरी नायब परीक्षक दीपक भारती, चोरी पैठारी नियन्त्रणको लागि चाहिँ हामीले यसको सबभन्दा बलियो पक्ष भने सूचना सङ्कलन नै हो। हामीले चाहिँ साता पसमा प्रहरी परिचालन गरेर विभिन्न स्थानीयको विभिन्न समूहहरूसँग पनि हाम्रो यहाँ सूचनाहरू उहाँले दिनुहुन्छ र यसलाई चाहिँ एकदम निस्तेज पार्ने हिसाबले हामीले अहिलेसम्म गरिरहेका छौँ र यो निस्तेज पनि गर्दैछौँ। र कतिपय यहाँले सुन्नुभयो होला, दैनिक रूपमा हामीले यस्तो एकाध दुई भेटेको पनि त्यसलाई लिएर कारबाहीको दायरामा ल्यायो होला। अहिले चाहिँ यो समस्या यहाँ फेरि देखिएको छैन। हजुर, सुपारी पनि छ र सुपारी मात्र होइन, अन्य कुनै पनि अवैध वस्तुहरूलाई हामीले चाहिँ नियन्त्रणमा कारबाहीको दायरामा ल्याएको अवस्था छ। र त्योभन्दा प्रहरीले हामीले चाहिँ यसलाई मिनिमाइज गरेर हरेक ठाउँ प्रहरी व्यापक रूपमा सुरक्षा के अरे सूचना सङ्कलन गर्ने र त्यसलाई उसलाई कारबाहीको दायरामा ल्याएर दैनिक रूपमा हामीले धेरै त्यसरी अवैध रूपमा ल्याएका सामानहरू पक्रेर कारबाहीको लागि भन्सार कार्यालयमा पठाएका छौँ र हामीले समन्वय गरेर भन्सार कार्यालय हामीसँग सशस्त्र प्रहरी पनि छ र यहाँ विभिन्न अन्य निकायहरूसँग समन्वय गरेर यसलाई नियन्त्रण गर्ने चाहिँ हामीले प्रयास गरिरहेको छौँ र दैनिक रूपमा यो काँक्रेता लगायत विभिन्न नाकाहरूबाट चाहिँ धेरै मात्रामा हामीले बरामद गरेर आवश्यक कारबाहीलाई समन्वयमा पठाएको अवस्था छ। सुपारी विशेष गरी पान मसला तथा गुटखामा प्रयोग हुन्छ। नेपालमा गुटखा उत्पादन गर्ने कम्पनी 25 वटा छन्, जसमध्ये सबैभन्दा धेरै गुटखा उत्पादन गर्ने उद्योग श्रीराम टोब्याको र देउती गुटखा उद्योग हुन्। बाँकी उद्योगको उत्पादन निकै कम छ। नेपालमा उत्पादित र विदेशबाट आयातित सुपारी 24 उद्योगले मात्रै खपत गर्नु असम्भव छ, जसले यो पुष्टि गर्छ कि आयात भएका मात्रै होइन, उत्पादित सुपारी समेत तस्करी भएर भारतीय बजार पुग्छ, जसबाट सरकारले वार्षिक करोडौं रुपैयाँ राजस्व गुमाइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा अहिले सुपारीको मूल्य प्रति टन 2500 अमेरिकी डलर छ। भारतीय बजारमा प्रति टन 2600 अमेरिकी डलर छ, तर नेपालमा भने प्रति टन 1050 डलर मात्रै तोकिएको छ। अर्थात् नेपालमा भन्दा भारतीय बजारमा सुपारी प्रति टन 1550 डलर महँगोमा बिक्री हुन्छ। यसकारण पनि तस्करले विदेशबाट सिधै नेपाल आयात गरेर भारतमा तस्करी गर्ने गरेका छन्। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेटघाट हुनेछ फरक विषयवस्तुका साथमा। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himshikartv.com.np लगइन गर्नुहोला। बिर्तामोड सहकर्मी राजकुमार ओलीलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।